ललितपुर क्षेत्र नंबर 3 को अंतिम मत परिणाम सार्वजनिक भइसके र राष्ट्रीय स्वतंत्र पार्टी की डॉक्टर तोसीमा कार्कीले विजय हासिल गरिसके यति बेला यहाँ खुशी मनाउनका लागि हर्षित मुद्रा में थुप्रै राष्ट्रीय झंडा हाथ में बोकेर यहाँ उपस्थित भएका छन् भने नाचगान पनि गरिरहेको दृश्य देखिरहेका छन् र अहिलेसम्मको अन्तिम मतपरिणाम सार्वजनिक हुँदै गर्दाखेरि राष्ट्रीय स्वतन्त्र पार्टीकी डाक्टर तोसीमा कार्कीले 31,136 मत प्राप्त गर्दै विजय हासिल गरेकी छन् भने उनलाई पछ्याइरहेका नेकपा एमालेका अमृत खड्काले 12,963 मत प्राप्त गरेका छन्। त्यसै गरी बलियो उम्मेदवार मानिएकी गठबन्धनकी साझा उम्मेदवार अर्थात् नेकपा माओवादी केन्द्रकी उपमहासचिव पम्फा भुसालले 8,769 मत प्राप्त गरेकी छन्। यद्यपि अमृत खड्का र डाक्टर तोसीमा कार्की बीचको मतान्तर भनेको 18,173 रहेको छ। 18,173 को बाक्लो मतान्तर सहित डाक्टर तोसीमा कार्कीले आफ्नो जित सुनिश्चित गरेसँगै यति बेला या विजय हासिल गरेसँगै यति बेला उत्सव मनाउनेहरूको उपस्थित भएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह घन्टी हातमा बजाउँदै हातमा फुलको गुच्छा लिएर डाक्टर तोसीमा कार्कीलाई बधाई दिनका लागि थुप्रै ललितपुर का क्षेत्र नम्बर 3 का मतदाताहरूको यहाँ उपस्थिति हामी देख्न सक्छौँ र अहिलेसम्म डाक्टर तोसीमा कार्कीको उपस्थिति भइसकेको छैन। हामीले प्राप्त गरेको जानकारी अनुसार डाक्टर तोसीमा कार्की आउँदै हुनुहुन्छ भन्ने जानकारी प्राप्त गरेका छौँ र यहाँ उपस्थितहरूसँग हामी डाक्टर तोसीमा कार्कीसँग अब यहाँका मतदाताले के कस्तो अपेक्षा गरिरहेका छन् जान्ने प्रयास गर्नेछौँ। स्वागत छ यहाँलाई। ए धन्यवाद हजुर। तोसीमा कार्कीलाई बधाई दिन आउनुभयो। हजुर हजुर हजुर। खुसी हुनुहुन्छ जितेर? खुसी जिताउनु भयो। अब डाक्टर तोसीमा कार्कीसँग के कस्तो अपेक्षा गर्नु भएको छ? ए त्यस्तो त केही छैन। हामी स्वतन्त्रबाट अब युवा जे भए पनि युवाहरू आएछ काम गर्छ। पुरानोहरूले गरेन यस्तो भ्रष्टाचारवादी गर्यो। अब यस्तो मान्छेहरूले चाहिन्छ भनेर अब सबै ललितपुरवासीले तोसीमा कार्कीलाई ठुला दलहरूबाट पनि थुप्रै उम्मेदवार थिए तपाईँहरूले नयाँ उम्मेदवारलाई नयाँ अनुहारलाई युवालाई जिताउनु भयो ललितपुर क्षेत्र नम्बर 3 होइन किन युवा आउनुपर्छ जस्तो लाग्यो अहिले ठुला दलले? यही चाहिन्छ। बुढा बाख्राहरू काम छैन अब त्यस्तै हो। राजीव, हामीले यहाँ उपस्थित डाक्टर तोसीमा कार्कीलाई बधाई दिन आएका समर्थकहरूसँग कुराकानी गऱ्यौँ। उहाँहरूले बताए अनुसार अब शीतल तपाईँले त्यहाँका जो उपस्थित हुनुहुन्छ तोसीमा कार्कीप्रति सद्भाव राख्ने शुभचिन्तक त्यसै गरी मतदाताहरू हुनुहुन्छ उहाँहरूसँग तपाईँ थप कुराकानी गर्न सक्नुहुन्छ? विशेष गरी यो छोटो समयमा जुन किसिमको चमत्कारिक जित उनको देखियो, हुन त डाक्टर तोसीमा कार्की यसभन्दा अगाडि विभिन्न अभियानहरूमा जोडिएकी अभियन्ता पनि हुन्, तर राजनैतिक रूपमा उनी यसरी जित लिन् यो अवस्था बन्ला भनेर कमैले पनि सोचेका थिए। त्यहाँका अन्य जनता त्यहाँ उपस्थित हुने मतदाताहरू के भन्छन्? अन्यसँग पनि तपाईँले छोटो छोटो कुराकानी गर्न सक्नुहुन्छ। पक्कै पनि राजीव, यहाँ उपस्थित थुप्रै व्यक्तिहरू युवादेखि वृद्धसम्मको उपस्थिति रहेको छ डाक्टर तोसीमा कार्कीलाई बधाई दिनका लागि। हामी धेरैसँग कुराकानी गर्नेछौँ र यति बेला यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह घन्टी बजाउँदै यो मतगणना स्थलको बाहिर खुसी साट्नका लागि थुप्रै व्यक्तिहरूको उपस्थिति रहेको छ। हामी कुराकानी पनि गर्नेछौँ र यति बेला एकजना हुनुहुन्छ हामीसँग, उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई। धन्यवाद। खुसी मनाउन आउनु भएको छ डाक्टर तोसीमा कार्कीको जितको? हजुर। कस्तो लागिरहेको छ उहाँले जित्दै गर्दा? उहाँलाई जिताउनु भयो, अबको दिनमा उहाँसँग के कस्ता अपेक्षाहरू गर्नुभएको छ, के कस्तो कामहरू गरिदियोस् भन्ने चाहनु भएको? ए त्यही हो, अब पहिलो जुत्ता त सबैलाई अल्मली हुन्छ होइन, अब बिस्तारै कुरा हो यो जन्मी बिजी त कोही मान्छे हिँड्नु त हिँड्दैन, अब बिस्तारै गर्नुहुन्छ उहाँले नि, अब एकैचोटि गर्न सक्नुहुन्न, बिस्तारै गर्नुहुन्छ उहाँले। विश्वास छ, एकदम विश्वास हो, किनभने हामीले चाहिँ अब जनताले चाहिँ भोट कसलाई दिउँ कसलाई दिउँ भइरहेको थियो, हामीले अब सबै पार्टीलाई चाहिँ जिताइसक्यो हामीले होइन, अब लास्टमा चाहिँ उहाँलाई पनि हेरौँ भने हामीले चाहिँ चोइस गऱ्यो, तर खुसी लागिरहेको छ अहिले मलाई एकदम। तपाईँले पनि केही भन्न खोज्दै हुनुहुन्थ्यो, के कस्तो अपेक्षा गर्नु? त साह्रै खुसी लाग्छ, हाम्रो ललितपुर क्षेत्रबाट डाक्टर जस्तो मान्छे चाहिँ हामीलाई चाहेको थियो, नयाँ परिवर्तन चाहेको थियो, पार्टीमा हिँड्दा काङ्ग्रेस एमाले भनेर वाक्कै लगाइसक्यो हामीलाई चाहिँ, यो डाक्टर साहब आएकोमा स्वास्थ्यसँग स्वास्थ्य क्षेत्रमा सबै कुरामा उहाँले राम्रो गर्नेछ, देशको परिवर्तन ल्याउने छ, अब युवा नयाँ चाहिँ चाहिन्छ हामीलाई, बुढाहरूलाई ठन्को लगाउने किन, हुन त म पनि बुढै हो तैपनि अब हामी पार्टीमा हिँड्दा वाक्कै भइसक्यो, अब त हामीलाई पटक्कै मन परेन यो पार्टी भनेको त्यस्तै नै, अब नयाँ परिवर्तन चाहेको छ जनताले चाहेको यही हो, डाक्टर साहब आउनुभयो सबैभन्दा खुसी यही ला। राजीव, यहाँका मतदाताहरूले ठुला भनिएका राजनीतिक दल र
घुड़ा जो वर्षौदी परीक्षण भइसकेका उम्मीदवार प्रति आक्रोश पोखिरहेको देखिरहेका छौं। एकजना बुढो बुवा हामीसँग हुनुहुन्छ, हातमा फूलको गुच्छा लिएर डाक्टर तोसिमा कार्कीलाई बधाई दिनका लागि यहाँसम्म उपस्थित हुनुभएको छ। हामी उहाँको पनि के छ विचार, के कस्तो अपेक्षा गर्नुभएको छ तोसिमा कार्कीसँग बुझ्ने प्रयास, जान्ने प्रयास गर्नेछौँ। कहाँबाट आउनुभयो बुवा? म खोकनाबाट। खोकनाबाट आउनुभयो बधाई दिनका लागि। हजुर। कतिको खुसी लागिरहेछ डाक्टर? धेरै खुसी। म 2046 सालदेखि नेपाल काङ्ग्रेसको क्रियाशील इकाइको कोषाध्यक्ष छु। अब उनीहरूले मात्रै भोट दिएर हाम्रो आसपास मात्रै दिएर छकाउन माथि थियो, अरू काम छैन। त्यही भएर यसपालि यो हाम्रो घन्टी चिन्नुको नानीलाई हामी समर्थन गरेको छ। तपाईँ 46 सालदेखि नेपाली कङ्ग्रेसमा राजनीति गर्नुभयो तपाईँ आफैले, अहिले राजनीतिबाट बाहिर भएर नयाँ अनुहार आउँछ भनेर लाग्नु भएको छ, किन यस्तो सोच आयो तपाईँको दिमागमा? काम गरे उनीहरूले अहिले यो नानीले राम्रो गर्छ भनेर उहाँलाई हामी सबै गाउँले मिलेर चाहिँ सहयोग गरे गर्छ भन्ने विश्वास छ। विश्वास छ सबै। अब हाम्रो छोराहरू पनि छ उहाँ जस्तै उमेरको, होइन, छोराहरूले पनि ल यसपालि चाहिँ अब युवालाई नै दिनुपर्छ भनेको भएर हामी जोरदार गरे। धन्यवाद यहाँलाई। हजुर राजीव, यहाँ वृद्धदेखि युवासम्म सबैको उपस्थिति रहेको छ डाक्टर तोसिमा कार्कीलाई बधाई दिनका लागि। उहाँहरूले विरासत बोकेका राजनीतिक दलका उम्मेदवारहरूबाट कुनै पनि खालका जनताको मनोभावना अनुसारका काम नभइसकेपछि आफूहरू बाध्य भएर परिवर्तनको बाटो रोज्नु परेको भन्ने खालका आक्रोशहरू पोखिएका छन् राजनीतिक दलका उम्मेदवारहरूप्रतिको आक्रोश हामीले प्रष्ट देख्न सक्छौँ। र यहाँ अन्य थुप्रै मतदाताहरूसँग हामी कुराकानी पनि गर्नेछौँ। हजुर चाहिँ कहाँबाट आउनुभयो? खोकनाबाट। हजुर। हातमा खादा र फुलको गुच्छा लिएर बस्नु भएको? अब के कस्तो अपेक्षा गर्नुभएको छ डाक्टर तोसिमा कार्की? पढाइ लेखाएको मान्छे म त स्वास्थ्य मन्त्री होस् भन्ने चाहन्छु। भ्रष्टाचारीहरू बाई बाई, अब सबै स्वतन्त्र पार्टी आउनुपर्छ मेरो विचारमा चाहिँ। तपाईँको खुसीले आँखाबाट आँसु पनि आएको देखिएको छ। तपाईँले योभन्दा अगाडि धेरैचोटि भोट हाल्नुभयो, भावुक पनि हुनुभयो। सबभन्दा खुसी नै यही लाग्यो, एकदम खुसी। भ्रष्टाचारहरू एकदम बढेको, बाटोको केही थाहा नहुनेले बाटोको ठेका दिने हो कि होइन, अब केही काम थाहा हुने पढे लेखेका आए, यही सब मलाई खुसी, एकदम खुसी लाग्यो। अब अरूलाई सोध्नुहोस्, यति खुसी जिन्दगी पहिलोचोटि खुसी। मन तपाईँको, तपाईँले नयाँ अनुहार खोज्नुपर्ने बाध्यता किन आयो तपाईँको आँखामा? यो जितको खुसी, यो हर्षित आँसु देखियो? साना साना बाबु नानी छोडेर बाहिर जान नपरोस्, नेपालमा काम पाओस्, शिक्षा स्वास्थ्य राम्रो होस्, ठेकापट्टा दिँदाखेरि पढे लेखालाई उ गरोस्, बाटोको लम्बाइ कति भनेर थाहा नहुने ठेकापट्टा, यत्रो यत्रो बच्चा माओवादी भनेछ, काङ्ग्रेस भनेछ, आफ्नो कार्यकर्तालाई पोस्याउने काम नहोस्, यही चाहन्छु म। केही चाहना उहाँबाट एकजनाको लागि मात्रै फाइदा होइन, सबै जनता नेपालभरिको फाइदा ऊ राम्रो होस्, यही हो मेरो, यति हो भने विश्वास छ डाक्टर तोसिमा कार्कीले। एकदम धेरै विश्वास। रवि लामिछानेले गर्दा नि म प्रभावित भएको थिएँ, अहिले रविले नि जित्नुभयो, मुरी मुरी धन्यवाद उहाँलाई नि है। अब चाहिँ अब तोसिमाले नि जित्नु भयो अनि म त यति खुसी भएँ कि अस्ति अलिक कम कम भोट आउँदाखेरि म त खाना सकेन। हर्षको खुसीको आँसु हो। सबभन्दा पहिले मैले राम्रो नेता कि त दासुङ के भयो मदन भण्डारी पाएको थिएँ, बच्चा बेलामा म अगाडि बसेको थिएँ। अहिले सबभन्दा राम्रो मैले रवि लामिछानेको नेतृत्वमा सभापति हुनुभएको भएर मैले पहिल्यैदेखि, अब हामी चाहिँ त्यहाँ चाहिँ डर थियो माओवादीले, अब के अरे राम्रो गर्छ उहाँले हामीबाट काम लिन पर्दैन भनेर, त्यस्तो अलिकति गाउँमा बाहिर आउन हामीले डर थियो कि माओवादीबाट, अनि त्यसपछि राम्रो नि गरेछ, नराम्रो पनि भन्नु हुँदैन होइन, कामको लागि चाहिँ पढाइ लेखेको चाहिँदो रहेछ भन्ने मनमा भयो कि मलाई चाहिँ। अब ठुला राजनीतिक दलका नेताहरूलाई जुन वर्षौँदेखि सत्तामा हालीमुहाली गरेर बसिरहेका थिए, ती नेता ती दलहरूलाई के भन्न चाहनुहुन्छ? उहाँहरूलाई चाहिँ अब सुध्रिन भएन भने पत्ता सापै हुन्छ। अब 5 वर्षमा, अहिले 5 महिनामा त हाम्रो तोसिमा कार्कीलाई त्यहाँ उसमा ऊ परेको थियो नि त, मुद्दा परेको थियो उहाँको खारेज भनेर, अनि त्यो गरे 2 महिनामा चाहिँ यस्तो गर्नुभयो जनतालाई, अब 5 वर्षमा अब राम्रो गर्नुभयो भने त पत्ता सफै हुन्छ। यो नेताहरू भनेपछि, पार्टी भनेपछि जनताको उसमा उवै भइसक्यो के, मासु भात खाँदिने। अब डले धुमा हेर्नुहोस् त सागर ढकाल त्यति राम्रो, अब अर्को वर्ष अर्को 5 वर्षमा उहाँले पनि जित्नुहुन्छ मेरो विचारमा चाहिँ, बुझ्नुहुन्छ जनताहरूले है। अब चाहिँ अब भ्रष्टाचारीहरू दलाल भ्रष्टाचारीहरू भागे पनि हुन्छ देश छोडेर, एमसिपी पास गर्ने देश बेच्न खोज्ने हो कि होइन, म जस्तो साधारण मान्छेले यति थाहा छ भने पढे लेखेर कति उभ छ, राम्रो जनता जति बाहिर विदेशमा, नराम्रो जति अनि बुढाखानालाई हातमा सत्ता हो कि होइन। अब त्यही भएर चाहिँ मलाई आज धोका पुर्याएर बोलिरह, अब नमस्ते
अहिले एउटा अन्तिम प्रश्न गरे तपाईलाई मैले, अहिले युवाहरू आएका छन् जुन राजनीतिमा तपाईहरूले जिताएर पठाउनु भएको छ, त्यो युवाहरूमा अनुभव छैन, यी युवाहरू नै भोलिका दिनमा ती राजनीतिक दलका नेताहरू जस्तै नहुन् भन्नका लागि तपाईँको सुझाव चाहिँ के छ? खबरदार होइन, आजदेखिबाट जे होस् भ्रष्टाचारी जनताहरूले सबै बुझेका छन् होइन, भ्रष्टाचारी गर्नु भएन, जनता र देशको लागि सेवा गर्नु पर्यो। जे होस् हामीले भोट दिएर पठाएपछि उनीहरूलाई छुन नि हुँदैन, हामीले के गरे पनि कानुन लाग्छ। जनताको कुरा सुन्नुहोस् होइन, सुनिदिनु भयो राम्रो, उहाँले चाहिँ सुन्नुहुन्छ तर हाम्रो राम्रो गरेर, अनि त्यस्तोलाई चाहिँ म खबरदार गर्छु आजदेखि। उहाँ पनि उयो त्यही पार्टीमा लागेर पछि पछि लागेर त्यसै काम गर्नु भने उहाँहरूलाई नि बाई बाई गर्छौँ। अब तपाईँले धेरै राम्रो बोल्नुभयो तपाईँले यो खुसीको क्षणमा, र तपाईँले विभिन्न सुझावहरू पनि दिनुभएको छ राजनीतिक दललाई, नयाँ आएका उम्मेदवारहरूलाई सुझाव दिँदै गर्दाखेरि तपाईँलाई एकछिन अझै मैले होल्ड गर्न चाहे, तपाईँले अबको बन्ने सरकार या नयाँ युवाहरूले भोलिका दिनमा के कस्ता कामहरू गरिदिए हुन्थ्यो, सरकारमा गएपछि के कस्ता कामलाई प्राथमिकता दिए हुन्थ्यो भन्ने लाग्यो? शिक्षा नीतिमा राम्रो ल्याओस्, प्राविधिकको पढाइमा किताबको सीमित मात्रै नहोस् होइन। मेरो छोरी अब ब्याचलर पढिरहेको छ, उसलाई काम हामीले कमाएर जसरी ट्र्याक्टर जोतेर मेरो श्रीमान 7 वर्ष बाहिर बसेर नै आउनुभयो हो कि, यहाँ आएर अब डलरहरूको चाहिँ मजाले होइन आनन्दले कमा केही काम नगरी खानुपर्छ। हामी जति दुःख गरे पनि खानदिन र लाउँदिन गाह्रो, एकदम गाह्रो। अब चाहिँ त्यस्तो होस्, काम राम्रो ठाउँ ठाउँमा इलामहरू घरेलु महिलाहरूलाईदेखि लिएर सबैलाई राम्रो होस्, काम इलाम होस्, देशको जनताहरूले जागिर पाओस्, भ्रष्टाचारी रोकिनु बित्तिकै त राम्रो त भइहाल्छ होइन। मेन कुरो त नम्बर वान त भ्रष्टाचार रोक्नु पऱ्यो, दलालहरूको हातमा देश परिसकेको छ, बचाउनु पऱ्यो। स्वतन्त्र पार्टीले चाहिँ यति राम्रो गरे पनि सब जनता, म मात्रै होइन, आज सबैजना अगाडि आउनेछन्। माओवादीको डरसमा कोही बस्ने छैन। तपाईँहरू त परिवारै आउनु भएको छ डाक्टर तोसिमा कार्कीलाई बधाई दिनका लागि, तपाईँ चाहिँ उहाँको श्रीमान, कतिको खुसी हुनुहुन्छ तपाईँ? म भयो 44 इयर्स, 44 वर्ष भयो। 44 वर्ष अहिले डाक्टर तोसिमा कार्कीलाई बधाई दिन आउँदै गर्दाखेरि उहाँबाट के कस्ता खालको अपेक्षा गर्नुहुन्छ? हुन त तपाईँको परिवारबाट हामीले धेरै कुरा सुनि पनि सक्यौँ, तपाईँले यो नयाँ अनुहारलाई ल्याउनु पर्ने, नेतृत्वमा पठाउनु पर्ने आवश्यकता किन देख्नुभयो? अब नयाँ अनुहारबाट के कस्ता अपेक्षाहरू गरिराख्नु भएको छ? सबभन्दा पहिले हाम्रो नेपालमा अहिले नयाँ दल आएको छ राष्ट्रिय स्वतन्त्र पार्टीबाट, प्रतिनिधि सभामा उठ्नु भएको डाक्टर तोसिमा कार्कीलाई सबभन्दा धेरै धन्यवाद छ उहाँ जित्नु भएकोमा। त्यसमा पनि अब म पनि यत्रो वर्ष 2002 सालदेखि 2013 सालसम्म म दुबईमा बसेर आएँ, यस्तो घरी रोजगार नपाएको कारणले नेपालमा धेरै गाह्रो भएको छ। सो नेपालमा रोजगारी पाएको खण्डमा नेपालमा गर्नु पाओस्, नेपालमा सिक्नु पाओस्, स्वास्थ्य शिक्षा समस्या हरेक रोजगारी पायो भने विदेश जान नपरोस् होइन, त्यही होस्। कति वर्ष बस्नुभयो विदेशमा? 7 वर्ष बसेँ म। 7 वर्ष विदेश बस्नुभयो हजुर। अब चाहिँ अहिले नेपालमै केही गर्नुहुन्छ कि? अहिले म खास भन्यो नेपालमा गरिरहेको छु इलेक्ट्रिसियन काममा, बिजुली पसल पनि छ मेरो, पकनामै छ। अब यो बेरोजगारीका समस्या अन्त्य हुन, हामी आफूहरू जस्ता युवाहरू विदेश जान नपरोस् भनेर नयाँ अनुहार छान्नु पर्ने आवश्यकता देख्नु अवश्य। सुन्नु, सबभन्दा पहिला उहाँहरूले हेर्नुको अब खाने पानी, स्वास्थ्य शिक्षा, रोजगारी हो खास विशेष त्यही हो। स्वास्थ्य शिक्षा र रोजगारीलाई मुख्य प्राथमिकतामा साथ राखेर काम गर्न उहाँबाट अपेक्षा पनि गर्नुभएको छ, त्यो गर्न सक्नुहुन्छ भन्ने विश्वास छ? 100% उहाँबाट आशा गरेको छु। अब उसार गर्ला पनि उहाँले युवा आजकल धेरै बुढाबुढीलाई हामी हेरिसक्यो, अब चाहिँ युवाले दिनु पर्ने भन्ने हिसाबले हामी आएको हो। राजीव, यहाँ उपस्थित मतदाता जो विरासत बोकेका राजनीतिक दलहरूबाट अति नै असन्तुष्ट पोखिरहेका छन्, आक्रोश पोखिरहेका छन् आफ्ना, र यो खुसीको क्षणमा खुसीका आँसु पनि बगाइरहेका छन् आफ्ना पीडाहरू, जुन बेरोजगारीको समस्या, शिक्षा, स्वास्थ्य, रोजगारीका समस्याहरू देखिएका छन्, खानेपानी लगायतका सामान्य भन्दा सामान्य समस्याहरूलाई पनि राजनीतिक दलका नेतृत्वहरूले सम्बोधन नगर्दा यति बेला मतदाताको मन परिवर्तन भएर अब नेतृत्वमा युवाहरूलाई पठाउनका लागि बाध्य भएका भन्ने खालका तर्कहरू पनि देखि गरिरहेका छन्, निकै भावुक कुराहरू पनि गरिरहेका छन्, र यो रमाइलो माहौलमा खुसीको आँसु पनि बगिरहेको छ यहाँ हामीले देख्न सक्छौँ। निकै माहौल तातेको छ यति बेला ललितपुरको क्षेत्र नम्बर 3 मतगणना स्थलको बाहिरको माहौल हेर्ने हो भने अझै पनि नवनिर्वाचित सांसद माननीय डाक्टर तोसिमा कार्कीको उपस्थिति यहाँ भइसकेको छैन, उपस्थिति नहुँदा नहुँदै पनि यति बेला माहौल निकै तातेको छ र हामीले देख्न सक्छौँ यहाँ अझै पनि डाक्टर तोसिमा कार्कीको पक्षमा नाराबाजीहरू भइरहेका छन्। जनता
जनताको तपाई अघि देखि नाचि राख्नु भएको छ निकै खुसी हुनुहुन्छ अब यति बेला हामीले यो दृश्य देखाइरहेका छौँ मतगणना स्थल बाहिरको दृश्य हो र यहाँ हातमा राष्ट्रिय झन्डा बोकेर देश परिवर्तनको संवाहक बन्नका लागि युवालाई खबरदारी सहित आफ्नो मत दिएको बताइरहेका छन् मतदाताहरूले र माहौल तातिरहेको छ यहाँ निकै रमाइलो माहौल देखिरहेको छ यति बेला र राजीव हामीले दृश्यमा देख्न सक्छौँ गीत बजाएर यो खुसीको क्षणमा नाचगान रमाइलो गरिरहेको अवस्था छ यति बेला यो मतगणना स्थल बाहिरको अवस्था र हामीले थुप्रै मतदाताहरूसँग कुरा पनि गऱ्यौँ र उहाँहरूले अबको नेतृत्व देशको नेतृत्व राजनीतिक दलका नेताहरूबाट सम्भव नभइसकेपछि अब युवाले नै नेतृत्व लिनुपर्ने खालका भावनाहरू अब राजनीतिक दलहरू सुध्रिएनन् भने आगामी 5 वर्षमा राजनीतिक दलहरूलाई पत्ता साफ पार्ने गरी आफूहरू लागिपर्ने पनि बताइरहेका छन् शीतल तपाईँले त्यहाँको यो सुन्दर दृश्यहरू यहाँ देखाउनु भयो र त्यहाँको राष्ट्रिय भावना पनि यहाँ प्रस्तुत गर्नुभयो त्यहाँ खुसी छ भावना छचल्किएको छ आँखामा आँसुहरू पनि देखिएका छन् डाक्टर तोसिमा कार्की प्रतिको सद्भाव यति बेला देशभरिबाट नै उनीमाथि रहेको देखिन्छ र विशेष गरी उनले यो छोटो समयमा जुन चमत्कारिक अवस्था त्यहाँ देखाइन् र हामी डाक्टर तोसिमा कार्कीलाई यहाँ पछ्याउनेछौँ र उनी आइसकिसकेपछि फेरि यो प्रत्यक्ष प्रसारणलाई हामी निरन्तरता दिनेछौँ त्यहाँको यो सुन्दर दृश्यहरू र त्यहाँको यो अवस्थालाई यहाँले सुन्दर तरिकाले वर्णन गरिदिनु भयो शीतललाई यहाँ धेरै धेरै धन्यवाद हामीसँग ललितपुर क्षेत्र नम्बर 3 जोडिनु भएको थियो टिभी जर्नलिस्ट शीतल रिजाल र त्यहाँ यति बेला उत्सवको माहौल बनिसकेको छ डाक्टर तोसिमा कार्की विजयी भइसकेकी छिन् तर उनी भने यति बेला यो स्थानमा आइपुगेकी छैनन् जहाँ अहिले विजय उत्सव मनाउने तयारी भइरहेको छ त्यहाँ उनी आइसकेकी छैनन् आउने भनिएको छ उनलाई हामी पछ्याइरहनेछौँ हाम्रा टिभी जर्नलिस्टहरू त्यहीँ हुनुहुन्छ प्रत्यक्ष रूपमा त्यहाँका दृश्यहरू यहाँहरूलाई हामी देखाइरहनेछौँ कहीँ कतै नजानुहोला डाक्टर तोसिमा कार्कीको यो विजय यात्रा विजय जुलुसलाई हामी नजिकबाट यहाँहरूलाई देखाउने हाम्रो यो यात्रा जारी रहनेछ